अनि त्यो युवाले काङ्ग्रेस के थियो, काङ्ग्रेसको इतिहास साँच्चीकै बुझ्या होला कि उसले चाहिँ एउटा उग्र वामपन्थबाट चाहिँ प्रशिक्षित दीक्षित भएर काङ्ग्रेसमा आएकोलाई काङ्ग्रेसको जिम्मा दियो भने अझ काङ्ग्रेस र देशको स्थिति के होला भन्नेतर्फ नेतृत्वले त पटक्कै सुनेन। थोरै चिन्ता गर्नेहरू अब तपाईँहरूको आवाज पनि त्यति चाहिँ बुलन्द नहुन सक्नको चाहिँ कारण एउटा बडा यो पनि तपाईँको प्रश्न चोटिलो प्रश्न, अत्यन्तै रिलेभेन्सी अहिले नेपालको राजनीतिको एउटा समस्यालाई प्रतिबिम्ब गर्ने प्रश्न हो। म यसको तपाईँ कति सठिक उत्तर दिन्छु दिन म भन्न सक्दिनँ। नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यता वितरण प्रणालीमै ठुलो खोट म देख्दछु। काङ्ग्रेसले पहिला सदस्य हुन लायक योग्य मान्छेको जमात तयार पारिसकेपछि अनि तपाईँले सदस्यता वितरण गर्ने। यहाँ त के छ, अब मौजुदा भएको केन्द्रीय सदस्यलाई डबल गर्ने नाममा क्रियाशील सदस्यता वितरण गरियो। त्यसै गरी अन्य पार्टीबाट आएर मर्ज भएका पार्टीका नाममा पनि पार्टी कब्जा गर्ने मनोविज्ञानबाट नेतृत्वले डेलिबरेटली अराजक ढङ्गले काङ्ग्रेस सदस्यता वितरण गरिएको छ। ती भएका सदस्यहरू काङ्ग्रेसका क्रियाशील सदस्य त भए वैधानिक रूपमा, तर तिनीहरू काङ्ग्रेस विचारले चिन्तनले ओतप्रोत भएर कति काङ्ग्रेसियन कति काङ्ग्रेस भएका छन्। कतिपय म नारायणजी म फेला पार्छु, कतिपय जिल्लामा जाँदा यहीँ काठमाडौँमै पनि आउँदाखेरि जय नेपाल भन्दा एकदम हात उठाएर मुठी बटार्छ। उसको त हिजो मुठी बटार्ने बानी थियो नि त। त्यो मुठी बटारेको उता वामपन्थीबाट काङ्ग्रेस त हामी पार्टीभित्रका राष्ट्रवादी तर यो प्रयासमा यो यहाँहरूको प्रयासमा नेटवर्किङ कम्पनी जस्तो भइसकेको नेपाली काङ्ग्रेसबाट र नेटवर्किङ कम्पनीका व्यवसाय गर्ने नेता कार्यकर्ता जस्ता नेपाली काङ्ग्रेसमा जो अहिले हुनुहुन्छ अधिकतर, अनि तिनीहरूबाट बिपी कोइरालाको आदर्शलाई जीपी कोइरालाले नै नष्ट गरिसकेपछि अब आएर पुनर्स्थापना गर्न सकेला? होइन, राजनीतिमा असम्भव भन्ने कुरो त केही पनि हुँदैन। आज तपाईँको असान्दर्भिक विषय भोलि सान्दर्भिक हुन्छ। जनताहरूलाई हिजोले एक प्रकारले 62-63 आन्दोलनमा साथ दिए नदिएका होइनन्, तर राजनीतिक दलले जनताको भावना अनुसार हिँडेनन्। जनता सधैँ उड्दैनन्, एक दिन उड्छन् नारायणजी। होइन, हामी त्यो विचारलाई अगाडि हामी निराश छैनौँ, हामी प्रयास गरिरहेका छौँ। हरेक दलमा, काङ्ग्रेसमा मात्रै हरेक दलमा राष्ट्रवादी सोच त्यहाँ छ। त्यसैले पहिला प्रथम त देश हो नि, हामीले प्रथम सत्ता बनायौँ। पहिलो सत्ता होइन, पहिलो राष्ट्र हो, पहिला जनता हो, पहिला देश हो। त्यो सोचको राजनीति इस्ट्याब्लिस गर्न सक्यो भने धेरै कुरा ठिक हुन्छ। त्यसैले अहिले हेर्दा यो सम्भव देखिँदैन भने हामीलाई लाग्न सक्छ, तर त्यो चाहिँ नि होइन 30 वर्षमा निर्विकल्प पञ्चायत, सबै पञ्च नेपाली, सबै नै पञ्च नेपाली भने व्यवस्था पनि धाराशाही भयो, प्रजातन्त्र स्थापना भयो भने अब यो अहिलेको चाहिँ संविधान जुन ढङ्गले बनाइएको छ त्यो संविधानले नेपाली राजनीतिलाई जोड्दैन। त्यो अब वडा अधिवेशनबाट यो कुराहरू नेपाली काङ्ग्रेस आखिरमा हो के, कुन सिद्धान्त कुन प्रिन्सिपलका आधारमा यसको जन्म भएको थियो भन्ने कुरामा बहस भएको चाहिँ देखिन्छ। एकदमै तपाईँले जो म भन्दै नै थिएँ, तपाईँले चाहिँ यसलाई अझ स्पष्ट पार्नुभयो कि नेपाली कङ्ग्रेसमा जुन अहिले समस्या छ, पहिला त हामी कुनै पनि रोगमा, हाम्रो शरीरमा रोग लाग्यो भने पनि डाक्टर कहाँ जानुभन्दा अगाडि डाक्टरले डायग्नोसिस गरेपछि मात्रै औषधि प्रारम्भ गरिन्छ। अहिलेको काङ्ग्रेसको समस्या के हो तपाईँलाई म बताउँ। अहिले काङ्ग्रेसको महाधिवेशन प्रारम्भ भइसक्यो, तर प्रारम्भ वडा तहदेखिको अधिवेशन प्रारम्भ भइसक्यो। काङ्ग्रेसको 14औं महाधिवेशन चरण प्रारम्भ भएको मानिन्छ, तर त्यहाँसम्म आइपुग्दाखेरि एकातर्फ न पार्टीले आधिकारिक रूपमा हाम्रो समस्या के हो, परिवर्तन एउटा नीति नेतृत्व परिवर्तन हुन सक्ने प्रबल सम्भावना चाहिँ छ। शेरबहादुरको ठाउँमा अर्को कुनै बहादुर अथवा कुनै प्रसाद अथवा कुनै आउनु होला, तर अरू समस्या चाहिँ नि म सम्बोधन हुने सम्भावना देखिँदैन। नेपाली काङ्ग्रेसको नीति, नारा र नेतृत्व चाहिँ कस्तो हुनुपर्छ? नेपाली कङ्ग्रेस मैले अघि नै भने
आम कार्यकर्ताहरूको भावना त्यहाँ प्रतिबिम्बित हुनु पर्यो, आम नेपाली जनताको भावनाको प्रतिबिम्ब हुनु पर्यो। नेपाली कङ्ग्रेस जस्तो पार्टीले संविधान निर्माण गर्दै गर्दा ती केवल 3टा पार्टी कोठामा बसेर एकातर्फ यो देशलाई सङ्घीयता आवश्यकता थियो कि थिएन, त्यसमा हामीले न कार्यकर्ताको जीवनमा, न काङ्ग्रेसको महासमितिमा, न काङ्ग्रेसको केन्द्रीय समितिमा, न कुनै वडा तहसम्म बहस र चिन्तन भयो, कुनै पनि भएन। सङ्घीयता आवश्यक थियो कि थिएन, धर्मनिरपेक्षता आवश्यक थियो कि थिएन, गणतन्त्र आवश्यक थियो कि थिएन, मिश्रित निर्वाचन प्रणाली यो जुन किसिमको हामीले लाद्यौँ त्यो उपयुक्त थियो कि थिएन नेपाल जस्तो देशमा। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ छोटोजी र आरडीजीले। नागरिक सवालमा आज म नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालसँग कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका लागि एउटा अधिवेशन धेरै जसो ठाउँमा भइसकेको छ। विवाद, क्रियाशील सदस्यताको विवाद रहेको जिल्लामा मात्रै हुन बाँकी रहेको छ र असोज 5 गते तोकिएको छ। सुदूरपश्चिमका कैलाली र बाजुरामा 5 गते एउटा अधिवेशन हुने भएको छ। त्यसपछि गाउँनगर अधिवेशन हुँदै मङ्सिरमा नेपाली काङ्ग्रेसले 14औं महाधिवेशन तोकेको छ र यो महाधिवेशनको 14औं महाधिवेशनले नेपाली काङ्ग्रेसको ले सिद्धान्त अथवा यो यसले आफ्नो विचार जुन बोक्दै आएको थियो त्यो विचार कहीँ न कहीँ छोडेको चाहिँ आरोप लाग्ने गरेको छ, अथवा गुनासा स्वयं पार्टीभित्रैबाट पनि गरिने गरेको हामीले थाहा पाएका छौँ। र 14औं महाधिवेशनमा कस्तो किसिमको नेतृत्व आउला भन्ने भन्दा पनि नेपाली काङ्ग्रेसले कस्तो किसिमको राजनीतिक एउटा विचार अथवा सिद्धान्तलाई झन सशक्त बनाउला भन्ने खालका प्रश्नहरू स्वाभाविक रूपमा उब्जिएका छन् नेपाली काङ्ग्रेसका शुभेच्छुक, शुभचिन्तक लगायत आम नागरिकमा, नेताहरूमा। अब यो विषयमा एक किसिमको चाहिँ 14औं महाधिवेशनले कस्तो दिशा बोध गराउला भन्ने लाग्नु त स्वाभाविक नै भयो। हामीसँग कुराकानी गर्नको लागि काठमाडौँबाट लोकेश ढकाल नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। राष्ट्रवादी छवि बनाएका उहाँसँग मैले कुराकानी गर्नेछु। जुममा उहाँलाई म जोड्ने प्रयास गरिराखेको छु र उहाँसँग हाम्रो सम्पर्क हुन लागेको छ भनेर म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। हजुर, हेलो, हजुर नमस्ते। यहाँले बोलेको आवाज चाहिँ हजुर सुनिराख्नु भएको छ? तर चाहिँ यहाँ मैले चाहिँ नसुनिराखेको स्थिति भयो। हेलो, हेलो, हजुर हजुर, नागरिक सभामा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। मैले चाहिँ अब नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ तपाईँ, 14औं महाधिवेशनको सन्दर्भ पारेर कुराकानी गर्न खोजेको छु। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन ले एउटा अब प्राविधिक रूपमा यो वैधानिक रूपमा त यो 14औं महाधिवेशनबाट हुनुपर्छ भन्ने होला, तर कतिपयको सन्दर्भमा नेतृत्व परिवर्तनका कुराहरू, त्यसपछि नेपाली काङ्ग्रेसले हिजोका दिनमा भोग्दै आएको तर बिचमा छोडेको चाहिँ राजनीतिक सिद्धान्त विचार पुनः चाहिँ यसले बोक्ला कि भन्ने आशा पनि गरिएको स्थिति छ। अब नेपाली काङ्ग्रेसको वर्तमान स्थितिलाई अनि त्यसपछि 14औं महाधिवेशनमा यसले चाहिँ कस्तो स्वरूप यसले चाहिँ राजनीतिक रूपमा पनि एउटा विचार र सिद्धान्तको हिसाबमा पनि कस्तो किसिमको चाहिँ 14औं महाधिवेशनले
विचार बोक्ला भन्ने लाग्छ यहाँलाई, बोक्नुपर्छ भन्ने लाग्छ यहाँलाई? अत्यन्तै धन्यवाद नारायणजी। अत्यन्तै नै समय सान्दर्भिक प्रश्न यहाँले राख्नुभएको छ। यहाँले अलिकति पृष्ठभूमि पनि उल्लेख गर्नुभयो र एउटै प्रश्न त एउटा सोध्नुभयो, तर एउटा चाहिँ अब कुन बाटोमा जानुपर्छ र काङ्ग्रेस कता जाला, जानुपर्ने कुरा बाटो गन्तव्य एउटा छ, जान्छ कहाँ? तपाईँको प्रश्नभित्र दुईटा प्रश्न छ। नेपाली कङ्ग्रेस एउटा यो मुलुकको प्रजातान्त्रिक आन्दोलनको प्रमुख अथोरिटी हो। विगतमा यसले इतिहासमा यो केवल प्रजातान्त्रिक आन्दोलनको अथोरिटी मात्रै होइन, नेपाली कङ्ग्रेस एउटा प्रमुख राष्ट्रवादी शक्ति पनि हो। राज संस्था पछिको दोस्रो राष्ट्रवादी शक्ति म भन्छु, किन यो मुलुकको प्रथम राष्ट्रवादी शक्ति राज संस्था थियो। राज संस्था वैधानिक रूपमा अहिले छैन, तथापि राज संस्थाको अस्तित्व त छ भने त्यो दृष्टिकोणले म नेपाली कङ्ग्रेसलाई प्रजातान्त्रिक शक्ति मात्रै होइन राष्ट्रवादी शक्ति पनि भन्छु। विगतमा नेपाली कङ्ग्रेस पार्टीले लिने हरेक निर्णयले मुलुकलाई एउटा दिशा दिन्थ्यो, गति दिन्थ्यो। 2003 सालमा स्थापना भयो काङ्ग्रेस जनक्रान्तिका लागि राणा शासन उन्मूलन गरेर देशमा प्रजातन्त्र स्थापना गर्न र देशलाई बलियो बनाउने उद्देश्यले स्थापना भएको हो। त्यस पछाडि पनि विभिन्न चरणमा हुँदै काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्दै गयो। 30 वर्षको निरङ्कुश पञ्चायती व्यवस्थाको कालमा पनि नेपाली कङ्ग्रेस प्रतिबन्धित कालमा हुँदा पनि यो मुलुकको प्रमुख राजनीतिक शक्तिको रूपमा थियो। काङ्ग्रेसले चाहे त्यो बनारसबाट होस् चाहे काठमाडौँबाट होस् कुनै पनि ठाउँबाट गर्ने एउटा वक्तव्यले पनि मुलुकको राजनीतिलाई तरङ्गित गर्न सक्थ्यो। तर पछिल्लो राजनीतिक क्रम सँगसँगै विशेष गरेर एकातर्फ त बीपी कोइरालाको निधन, नेपाली कङ्ग्रेसका संस्थापक नेता, पूर्व प्रथम जननिर्वाचित प्रधानमन्त्री, नेपाली काङ्ग्रेसलाई लामो समयसम्म नेतृत्व गर्नुभएका राजनेता बीपी कोइराला, जो वर्तमान नेपाली राजनीतिसम्म पनि अहिले सबभन्दा बढी नेपाली आम नेपाली जनताले सर्वाधिक सम्झने नाम बीपी कोइराला। बीपी कोइरालाको निधनपछि नै कता कता नेपाली कङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपलहरू, आफ्ना स्थापनाकालीन विचार र चिन्तन र त्यसपछि त्यसमा आधारित रहेर नेपालको राजनीतिक परिप्रेक्ष्यमा, नेपालको राष्ट्रियताको सन्दर्भमा, प्रजातन्त्रको आन्दोलन सन्दर्भमा, स्वयं काङ्ग्रेसको जीवनमा बीपी कोइरालाले सेटिङ गरेर जानुभएको विचार र चिन्तनको बाटोमा नेपाली कङ्ग्रेस बिस्तारै बिस्तारै डिट्र्याक हुँदै गयो बीपीको निधनपछि। अझ त्योभन्दा पनि अझ विशेष गरेर 2062-63 को हामीले जुन आन्दोलन र शान्ति प्रक्रियाका नाममा, ठिक छ माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु थियो, जरुरी थियो, त्यो कुरामा कुनै सन्देह रहेन। देशमा हत्या हिंसा व्यापक थियो, जनधनको क्षति भइरहेको थियो, त्यसलाई नियन्त्रण गर्नका लागि कोही न कोही अग्रसर हुनु पर्थ्यो। नेपाली कङ्ग्रेस पार्टी अग्रसर रह्यो। तत्कालीन नेपाली कङ्ग्रेसको पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले त्यसको नेतृत्व गर्नुभयो, त्यो सम्म ठिक थियो। तर हामीले चाहिने भन्दा पनि बढी गएर औलो मात्रै दिए पुग्थ्यो होला, हामीले डुँडोले दिने काम गर्यौँ। नेपाली काङ्ग्रेसका हाम्रा विचार र चिन्तनमाथि हामीले सम्झौता गर्यौँ। हामी कता कता बिस्तारै बिस्तारै वामपन्थी भाषतर्फ काङ्ग्रेस धकेलिँदै गयो र यो स्थितिमा परिवर्तन र अग्रगमनका नाममा संविधान सभा शान्ति प्रक्रियापछि दुई पटक संविधान सभाको निर्वाचन भयो। संविधान सभा निर्वाचन भएर संविधान जारी गर्दासम्म काङ्ग्रेसले आफ्ना मौलिक प्रिन्सिपलहरूमाथि व्यापक रूपमा सम्झौता गरेको छ। चाहे त्यो राष्ट्रियताको सवालमा हो, चाहे त्यो प्रजातन्त्रको मूल्य भनिरहँदा संसदीय प्रजातन्त्रको मोडेलमाथि काङ्ग्रेसको विश्वास हो। त्यसै गरी अरू धेरै मुद्दाहरूमा निर्वाचन प्रणाली समावेशीका नाममा, क्रान्तिकारी हुने नाममा हामीले आफ्ना मुद्दाहरूलाई छोड्ने र अरू कसैले सेटिङ गरिदिएको, अन्यत्र कसैले सेटिङ गरिदिएको अरू कुनै दलको मुद्दा हामीले बोक्दै जाँदा नेपाली कङ्ग्रेस कता कता अहिले हिजोको चाहिँ त्यो एकातर्फ त राष्ट्रवादी जुन छवि बीपी कोइराला जस्तो महान राष्ट्रवादी, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई जस्ता त्यागी नेताले नेतृत्व गरेको पार्टी कता कता उहाँहरूको विचार र चिन्तनबाट टाढा जाँदै जाँदै हामी केवल सत्ताको लागि बहकिने यो प्रवृत्तिले गर्दा काङ्ग्रेसले आफ्नो मौलिक चिन्तनहरू र आफ्नो
पोजिसनमा धेरै ठुलो क्षति भएको छ। त्यसलाई कसरी फेरि काङ्ग्रेसलाई अहिले डिट्र्याकमा गएको, त्यो बहकिएको, त्यो काङ्ग्रेसलाई फेरि आफ्नो मौलिक विचारको बाटोमा कसरी ल्याउने, यो अहिले महत्त्वपूर्ण प्रश्न नै अहिलेको 14औं महाधिवेशनको सम्मुखमा यहाँ र मेरो बिचमा संवाद भइरहँदा काङ्ग्रेसमा हुनुपर्ने कुरो चाहिँ त्यो थियो। एकातर्फ काङ्ग्रेसमा अब सामान्य मानिसले राजनीति गर्न नसक्ने अब तिग्रीहरूले तपाईँको विचार शून्य ढङ्गले निष्ठा र मूल्यको राजनीति हराउँदै गएको, आदर्शको राजनीति हराउँदै गएको, कता कता डोनवाद र धनवाद हाबी भइरहेको, जोसँग पैसा छ, पैसा ठिक छ, पैसा हुनु नराम्रो होइन, तर त्यो पैसा कानुनी तरिकाले कमाएको छैन, गैर कानुनी तरिकाले प्रशस्त पैसा कमाउने अन्य मान र थान दिनका लागि समावेशीका नाममा यो नाममा त्यो नाममा अनि पार्टीहरूमा आउने र पार्टीबाट बिस्तारै मूल्यको राजनीति गर्ने, आदर्श राजनीति गर्ने, निष्ठा र सदाचारको राजनीति गर्ने कार्यकर्ताहरू चाहिँ साइड लाइनमा लाग्दै गर्ने, यो हरेक राजनीतिक दलमा काङ्ग्रेसमा पनि त्यो समस्या छ। भनेपछि एकातर्फ काङ्ग्रेसलाई कसरी वैचारिक रूपमा हिँडाउने, हिजोको हामी बहकिएको बाटोबाट कसरी फेरि काङ्ग्रेसलाई चाहिँ ठिक ठाउँमा ल्याउने भन्ने छ भनेदेखि दोस्रोतर्फ अनुशासित र आदर्श र विचारवान कार्यकर्ता पङ्क्ति कसरी निर्माण गर्ने, अहिले काङ्ग्रेसमा देखिएको दुईवटा चुनौती हो। तर यो चुनौतीलाई के ठ्याक्कै 14औं महाधिवेशनले सम्बोधन गर्छ त, यो महत्त्वपूर्ण कुरा हो। नारायणजी, हुँदै गर्दाखेरि यहाँले चाहिँ 14औं महाधिवेशनका लागि ओडा अधिवेशन हुँदै गर्दाखेरि ओडादेखि नै नेपाली काङ्ग्रेसले बिराएको बाटोका विषयमा पनि छलफल र बहस हुनुपर्ने हुन्छ भनेर चाहिँ आवाज उठाउनु भएको थियो। त्यो अब ओडा अधिवेशनबाट यो कुराहरू नेपाली काङ्ग्रेस आखिरमा हो के, कुन सिद्धान्त कुन प्रिन्सिपलका आधारमा यसको जन्म भएको थियो भन्ने कुरामा बहस भएको चाहिँ देखिन्छ। एकदमै तपाईँले जो म भन्दै नै थिएँ, तपाईँले चाहिँ यसलाई अझ स्पष्ट पार्नुभयो कि नेपाली कङ्ग्रेसमा जुन अहिले समस्या छ, पहिला त हामी कुनै पनि रोगमा, हाम्रो शरीरमा रोग लाग्यो भने पनि डाक्टर कहाँ जानुभन्दा अगाडि डाक्टरले डायग्नोसिस गरेपछि मात्रै औषधि प्रारम्भ गरिन्छ। अहिलेको काङ्ग्रेसको समस्या के हो तपाईँलाई म बताउँ। अहिले काङ्ग्रेसको महाधिवेशन प्रारम्भ भइसक्यो, तर प्रारम्भ वडा तहदेखिको अधिवेशन प्रारम्भ भइसक्यो, काङ्ग्रेसको 14औं महाधिवेशन चरण प्रारम्भ भएको मानिन्छ। तर त्यहाँसम्म आइपुग्दाखेरि एकातर्फ न पार्टीले आधिकारिक रूपमा हाम्रो समस्या के हो, हामी पछिल्लो 3 तहको निर्वाचनमा पराजित भयौँ, के कारणले पराजित भयौँ त्यो पनि काङ्ग्रेसको केन्द्रीय समितिले अहिलेसम्म डायग्नोसिस गरेको छैन। झन्डै 3 तहको निर्वाचन भइसकेपछि 74 सालको चैत महिनादेखि 75 को वैशाख गरेर झन्डै 1 महिनामा 15-16 दिन केन्द्रीय कार्य समितिको बैठक बस्यो। के भनेर त्यसको निष्कर्ष निकाले भने दुईटा कम्युनिस्ट पार्टी मिलेका थिए, त्यसकारणले हामी हारे। कति हल्का ढङ्गले हामी समीक्षा गरेका छौँ। आफ्नो कमजोरी, मेरो नेतृत्वको कमजोरी, सिङ्गो यो इतिहासकै निकममा केन्द्रीय कार्य समितिको कमजोरी, सिङ्गो काङ्ग्रेसको कमजोरी के हो त्यसको हामीले चाहिँ नि समीक्षा गरेनौँ। ढाकछोप गर्ने काम, नेतृत्वको कमजोरीलाई ढाकछोप गर्ने काम गर्यो। जब हामी रोग लाग्यो भने आफ्ना समस्या डाक्टरलाई ढाकछोप गर्छौँ, बताउँदैनौँ भने डायग्नोसिस हुन सक्दैन अनि गलत औषधि प्रयोग हुन्छ र अनि बिरामी मर्न पनि सक्छ। काङ्ग्रेसले अहिले 14औं महाधिवेशन सही ढङ्गले विश्लेषण गर्ने छाँटकाँट केही पनि देखिएको छैन। यसले केवल एउटा वैधानिक सङ्कट अहिले नेपाली काङ्ग्रेसले बेलामा एकातर्फ साँच्चीको भन्ने हो भने त भाद्र 22 गते, यो भाद्र आज हामी 1 गते कुरा गर्दैछौँ, गएको भाद्र महिनाको 22 गते भित्रमा काङ्ग्रेसको महाधिवेशन सम्पन्न भइसक्नु पर्थ्यो। हामी त नाटकीय ढङ्गले अब प्रारम्भ गर्यौँ, महाधिवेशन सुरु भयो। यसलाई भएर यो आफैमा कानुनी वरिष्ठ अधिवक्ताहरूले पनि कानुनी प्रश्न उठाइरहेको म देख्छु भने एकातर्फ महाधिवेशनका विषयलाई लिएर कोभिडलाई आधार बनाएर अदालतमा जाने काम पनि भएको छ। के कारणले गयो, काङ्ग्रेसकै जिम्मेवार साथी जानुभएको छ, कसैको निर्देशन नभइकन निश्चय पनि त्यो म गएको देख्दिनँ। पर यो अवस्थामा यो एउटा वैधानिक र नैतिक सङ्कट काङ्ग्रेसको सम्मुख छँदैछ। महाधिवेशन समयमा गर्नुपर्ने दायित्व थियो, हामीले भिडमा ल्याएर यस्तो अक्कडमा ल्याएर महाधिवेशन गर्दैछौँ। तथापि महाधिवेशन अब तोकिएको समयमा मङ्सिरको चाहिँ 9 गते प्रारम्भ भएर महाधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने कुरो त आफ्नो ठाउँ छँदैछ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो काङ्ग्रेसभित्रको वैचारिक समस्या के हो। अहिले तपाईँले चाहिँ
बर्गेलजी झन्डै आधा दर्जनभन्दा बढी नै नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिको उम्मेदवार तपाईँले घोषणा गरेका छन्। त्यसै गरी महामन्त्रीका घोषणा पनि देख्नु भएको छ नारायणजी। तर कुनै एउटा सभापति उम्मेदवारले भनेको छ कि म काङ्ग्रेसको समस्या यो हो, वैचारिक समस्या यो हो, सङ्गठनिक समस्या यो हो, अब त्यसकारणले म यसलाई यसरी आगामी 5 वर्षमा म काङ्ग्रेसलाई यो ठाउँमा पुर्याउँछु भनेर भन्न सकेको देखिँदैन। शेरबहादुरलाई आलोचना गरेर मात्रै आफ्नो योग्यता साबित गर्न सकिँदैन। शेरबहादुरले पनि आफ्नो योग्यता साबित गर्नका लागि त आफूले विगतमा यो 5 वर्षमा पार्टी सभापति, त्यसैले विगतमा यो समेत गरेर विगतमा 4 वर्ष पटक प्रधानमन्त्री हुँदा गरेको कुरा आम पिपुलले त्यो मूल्याङ्कन गरिरहेका छन्। र सचेत जो एउटा गुट र गिरोहमा नलाग्ने, नितान्त रूपमा काङ्ग्रेसप्रति, काङ्ग्रेसको भविष्यप्रति चिन्ता गर्ने, मुलुकको प्रजातान्त्रिक आन्दोलनको भविष्यप्रति चिन्ता गर्ने र समग्रमा देशको, सबभन्दा माथि त देश हो नि। तर हामी कहाँ दुर्भाग्य के छ भने नारायणजी, पहिला मेरो स्वार्थ, मेरो व्यक्तिगत स्वार्थ, नेतृत्वको स्वार्थ, अनि त्यस पछाडि बल्ल पार्टीको स्वार्थ, अनि देशको स्वार्थ। ठ्याक्कै उल्टो छ। पहिला त देश हो, पार्टी भन्दा पनि माथि हामी देश हो। म नेपाली कङ्ग्रेसको कार्यकर्ता हुनुभन्दा अगाडि त म नेपाली थिएँ। मलाई त होइन, म जन्मदैदेखि नेपाली भएर जन्मिए हो, मर्दा पनि नेपाली भएर मर्न पाउनु पर्यो नि। तर यही तरिकाले देशको राजनीति जानियो भने राष्ट्र सङ्कटमा जान सक्छ। हामीले यत्रो परिवर्तन, कति डङ्का पिटेर ल्याएको परिवर्तनले आज यहाँसम्म आइपुग्दा जनतालाई चाहिँ आश्वस्त, देशको भविष्यप्रति, देशको उन्नति हुने कुरामा जनता चाहिँ आश्वस्त हुन सकिरहेका छैन। अनि हामीले ल्याएको परिवर्तनले पनि अझ देशलाई संसारकै सबभन्दा उत्कृष्ट संविधान बन्यो होइन। संविधान कुन ढङ्गले निर्माण गर्यो, त्यो संविधानमा जनताका चाहनाहरूको प्रतिबिम्ब कति भए त्यो आफ्नो ठाउँमा छ, अझै पनि विवादको विषय छ। भने यी सबै समस्याहरूलाई काङ्ग्रेसको 14औं महाधिवेशन समग्र रूपमा देशको समस्यालाई, एउटा देशको प्रमुख अग्रणी, देशको प्रजातान्त्रिक आन्दोलनको जेठो पार्टी, आम जनताले एउटा आशा गर्ने पार्टीले जनताको समस्यालाई सम्बोधन गर्न सकेन। केवल देउबाको ठाउँमा अर्को कुनै प्रसाद वा बहादुर, फेरि पुनः देउबा नै पार्टी सभापति हुँदैमा देशको समस्या पनि सम्बोधन हुँदैन, काङ्ग्रेस भित्रको समस्याको पनि सम्बोधन हुँदैन। पार्टीको अहिलेको वैधानिक सङ्कट समाधान होला। तर म आशावादी, धेरै आशावादी छैन। यो काङ्ग्रेसले कर्मकाण्ड पुर्याएर आफ्नो महाधिवेशन सम्पन्न गर्छ, तर अरू समस्या जिउका तिउ रहन्छ भन्ने मलाई लाग्दछ। किनभने काङ्ग्रेसको न पार्टीका नेतृत्व केन्द्रीय समिति जिम्मेवार छ। आजका मितिसम्म म एउटा कार्यकर्ताको हातमा एउटा कुनै डकुमेन्ट, यो विचार चिन्तन कुनै डकुमेन्ट काङ्ग्रेसले पेश गर्न सकेको छैन। त्यसै गरी पार्टीले गर्न सकेन। सभापतिका उम्मेदवारहरूले एउटा दृष्टिकोण त काङ्ग्रेसभित्रको देशको समस्या सबैलाई सम्बोधन गर्ने गरी एउटा दृष्टिकोण त सार्वजनिक गर्नु पर्थ्यो, ताकि जुन आधारमा मैले तपाईँसँग डिबेट गर्न सकौँ, एउटा आशावादी बन्न सकौँ। यो कमसेकम यो नेताले पार्टीको सिङ्गो अथोरिटीबाट आधिकारिक ढङ्गले एउटा चाहिँ तपाईँको नीति र कार्यक्रम आउन सकेन भने तापनि काङ्ग्रेसको चाहिने पार्टीभित्र बहस हुन नसके तापनि त्यो गर्न चाहिँ सकिन्छ नि, तर त्यो भएको छैन। त्यसकारणले म चाहिँ धेरै आशावादी काङ्ग्रेसको 14औं महाधिवेशनबाट काङ्ग्रेसले अब सही बाटोमा लिन्छ, देशको सबै समस्याहरूको सम्बोधन हुन्छ भन्ने कुरामा आशावादी छैन। कमसे कम पनि काङ्ग्रेसको अहिले नीति, नारा र नेतृत्व तिनटै खराब छ। यो तिनटै परिवर्तन नगरेसम्म काङ्ग्रेसले मुलुकको नेतृत्व गर्न सक्दैन, यो मुलुकको समस्याहरूको सम्बोधन गर्न सक्दैन। अब नीति र नारा, नेतृत्व परिवर्तन एउटा नीति नेतृत्व परिवर्तन हुन सक्ने प्रबल सम्भावना चाहिँ छ। शेरबहादुरको ठाउँमा अर्को कुनै बहादुर अथवा कुनै प्रसाद अथवा कुनै आउनु होला, तर अरू समस्या चाहिँ नि म सम्बोधन हुने सम्भावना देखिँदैन। नेपाली काङ्ग्रेसको नीति, नारा र नेतृत्व चाहिँ कस्तो हुनुपर्छ? नेपाली कङ्ग्रेस, मैले अघि नै भने, आम कार्यकर्ताहरूको भावना त्यहाँ प्रतिबिम्बित हुनु पर्यो, आम नेपाली जनताको भावनाको प्रतिबिम्ब हुनु पर्यो। नेपाली कङ्ग्रेस जस्तो पार्टीले संविधान निर्माण गर्दै गर्दा ती केवल 3टा पार्टी कोठामा बसेर एकातर्फ यो देशलाई सङ्घीयता आवश्यकता थियो कि थिएन, त्यसमा हामीले न कार्यकर्ताको जीवनमा, न काङ्ग्रेसको महासमितिमा, न काङ्ग्रेसको केन्द्रीय समितिमा, न कुनै वडा तहसम्म बहस र चिन्तन भयो, कुनै पनि भएन। सङ्घीयता आवश्यक थियो कि थिएन,
धर्मनिरपेक्षता आवश्यक थियो कि थिएन, गणतन्त्र आवश्यक थियो कि थिएन, मिश्रित निर्वाचन प्रणाली यो जुन किसिमको हामीले लाद्यौँ त्यो उपयुक्त थियो कि थिएन नेपाल जस्तो देशमा। त्यसै गरी प्रजातान्त्रिक मूल्य र मान्यताको भावना, ठिक छ, सबै ने मानव अधिकारका दृष्टिकोणले राज्यले कसैलाई डिस्क्रिमिनेसन हुँदैन, राज्यले गर्ने सेवा र सुविधाको वितरणमा भेदभाव जाति लिङ्ग भाषा क्षेत्रको आधारमा भेदभाव गर्न हुँदैन। के तर के हामीले समावेशी नाममा के गरिरहेछौँ भने के त्यो समावेशी ठिक हो, डेमोक्रेटिक मूल्य र मान्यतासँग मिल्छ त्यो। यी कथित परिवर्तनका नाममा जे मुद्दाहरूलाई हामीले संविधानमा एकोमोडेट गऱ्यौँ, त्यो गर्दै गर्दा जनता कहाँ थिए? के जनतालाई सासिराख्ने काम भयो कि जनताको भावनाको प्रतिबिम्ब त्यहाँ संविधान निर्माण गर्ने क्रममा भएको छ? उहाँहरूले नै संविधान निर्माण गर्दा जो विधि र पद्धति अपनाउनु भएको थियो त्यो विधि र पद्धति अपनाएर संविधान जारी गरिएको थियो। संविधान जारी फास्ट ट्र्याकका नाममा संविधान जारी गर्दा धारा धारा छुट्टा छुट्टै पास गर्नु परेमा एकमुष्ट फास्ट ट्र्याकबाट संविधान जारी गर्नुभयो। नेपाल नाटकीय ढङ्गले 2 दिन नै भए पनि आम नेपाली जनताको बिचमा संविधान सभाका सदस्यहरू 2 दिनका बिचमा कति जनताको सुझाव लिन सकिन्छ? के हरेक गाउँ गाउँमा गएर जनताको सुझाव लिने काम भयो? भएन। ल जति भयो भयो, नाटकीय ढङ्गले भएको त्यो 2 दिनमा लिएको सुझाव पनि संविधान निर्माण गर्दा त्यो जनताको सुझाव खोलेर त्यहाँ के थियो जनताको भावना त्यो प्रतिबिम्ब गर्न खोजे, गरेन। भनेपछि 3टा नेताले जे गर्यो त्यही ठिक छ। संविधान सभा त आम नेपाली जनताले तपाईँ हामीले भोट हालेर गठन गरेको संविधान सभा हो। के ती संविधान सभाका सदस्यहरू आफ्नो निर्णयमा सार्वभौम थिए कि बन्दी थिएन राजनीतिक दलको? भने ती 3टा नेतालाई कसले निर्णयमा पुर्याइदियो? त्यो संविधान निर्माण गर्दै गर्दा यो संसारको सबैभन्दा महँगो सबैभन्दा बढी खर्च बढी भएको संविधान, आम नेपाली जनताको ट्याक्सबाट उठेको खर्च, त्यसै गरी संविधान निर्माण गर्ने नाममा होस्, शान्ति प्रक्रियाका नाममा होस्, विदेशी दात्री संस्था, छिमेकी राष्ट्रहरू, अन्य डोनर एजेन्सीबाट प्राप्त संस्थाबाट प्राप्त आर्थिक सहयोग सबैलाई जोड्ने हो भने यो यति महँगो संविधान बन्यो के त्यसले सबै नेपाली जनताको भावनाको प्रतिबिम्ब गर्न सकेको छ? छैन। भनेपछि यो समस्या संविधान सभा गठन गर्नुभन्दा कहिले अगाडि नै जनताका नाममा हामीले मध्यरातमा जनतामा धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यौँ। के जनताको त्यहाँ सहमति थियो? थिएन। भने यी सबै मुद्दाहरू जो ज्यूका त्यौँ छ, यी मुद्दाहरूलाई काङ्ग्रेसले अब नेपाली जनताको भावना अनुसार हामी यसमा जान अग्रसर हुनेछौँ भने 14औं महाधिवेशनले भन्न सकेन भने काङ्ग्रेसले आम नेपाली जनताको सधैँ नै नेतृत्व गरिरहन सक्दैन। जनता एकातिर हुने, जनताको भावना अर्कोतिर, काङ्ग्रेस अर्कोतिर, अनि आफूलाई एकदम लोकतान्त्रिक पार्टी, डेमोक्रेटिक पार्टी, प्रजातान्त्रिक पार्टी इतिहासमा यत्रो हामीले गरेका थियौँ। 7 सालको क्रान्ति गऱ्यौँ, 30 वर्ष पञ्चायत व्यवस्था विरुद्धमा लड्यौँ, 46 सालमा परिवर्तन ल्यायौँ, 62-63 को आन्दोलनको नेतृत्व पनि गऱ्यौँ, संविधान निर्माण गर्ने कामको पनि नेतृत्व गऱ्यौँ भनेर गर्व गर्ने र चाहिँ राजनीतिक डकुमेन्टमा लेख्दैमा जनता काङ्ग्रेसको साथमा रहँदैनन्। काङ्ग्रेसले समय सधैँ आफूलाई मम गरेर जनताको भावना अनुसार प्रजातान्त्रिक पद्धति अनुसार आफूलाई चाहिँ फेरि रिफ्रेस गर्ने, यी सबै कथित परिवर्तनका मुद्दाहरूमाथि पुनर्विचार गर्ने, पुनर्परिभाषित गर्ने, जनताको भावनासँग नजिक हुने बाटोमा काङ्ग्रेस जानको लागि अग्रसर भएन, हिम्मत गरेन भने फेरि त्यही पुरानै मुद्दालाई काखी च्यापेर बस्यो भने काङ्ग्रेसको रिलेभेन्सी समाप्त हुन्छ। त्यसतर्फ काङ्ग्रेसको नेतृत्व यहाँहरूले जस्तो काङ्ग्रेसलाई बुझ्नुहुन्छ जुन हिसाबले एउटा अर्ग्यानिक किसिमले काङ्ग्रेसलाई बुझ्ने मान्छेहरूको काङ्ग्रेसभित्रै अभाव छ। जसले बुझ्छ ऊ किनारामा छ, उसका कुराहरूको सुनवाई हुँदैन। न मिडियाले समेट्छ, न कार्यकर्ता अथवा नेताले नै सुन्ने अथवा चाहना राख्छ। यस्तो स्थितिमा अहिले 14औं महाधिवेशनका लागि ओडा तहमै नेतृत्व चाहिँ चयन भइराखेको छ। नेतृत्वमा 18 वर्षका, 19 वर्ष, 20-22 वर्षका मान्छेहरू पनि ओडा सभापति भएका खबरहरू हामीले लेखिराखेका छौँ, पढिराखेका छौँ। अनि त्यो युवाले काङ्ग्रेस के थियो, काङ्ग्रेसको इतिहास साँच्चीकै बुझ्या होला कि उसले चाहिँ एउटा उग्र वामपन्थबाट चाहिँ प्रशिक्षित दीक्षित भएर काङ्ग्रेसमा आएकोलाई काङ्ग्रेसको जिम्मा दियो भने अझ काङ्ग्रेस र देशको स्थिति के होला भन्नेतर्फ नेतृत्वले त पटक्कै सुनेन। थोरै चिन्ता गर्नेहरू अब तपाईँहरूको आवाज पनि त्यति चाहिँ
बुलन्द नहुन सक्नको चाहिँ कारण? एउटा बडा यो पनि तपाईँको प्रश्न चोटिलो प्रश्न, अत्यन्तै रिलेभेन्सी अहिले नेपालको राजनीतिको एउटा समस्यालाई प्रतिबिम्ब गर्ने प्रश्न हो। म यसको तपाईँ कति सठिक उत्तर दिन्छु दिन म भन्न सक्दिनँ। नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यता वितरण प्रणालीमै ठुलो खोट म देख्दछु। काङ्ग्रेसले पहिला सदस्य हुन लायक योग्य मान्छेको जमात तयार पारिसकेपछि अनि तपाईँले सदस्यता वितरण गर्ने। यहाँ त के छ, अब मौजुदा भएको केन्द्रीय सदस्यलाई डबल गर्ने नाममा क्रियाशील सदस्यता वितरण गरियो। त्यसै गरी अन्य पार्टीबाट आएर मर्ज भएका पार्टीका नाममा पनि पार्टी कब्जा गर्ने मनोविज्ञानबाट नेतृत्वले डेलिबरेटली अराजक ढङ्गले काङ्ग्रेस सदस्यता वितरण गरिएको छ। ती भएका सदस्यहरू काङ्ग्रेसका क्रियाशील सदस्य त भए वैधानिक रूपमा, तर तिनीहरू काङ्ग्रेस विचारले चिन्तनले ओतप्रोत भएर कति काङ्ग्रेसी कति काङ्ग्रेस भएका छन्। कतिपय म नारायणजी म फेला पार्छु, कतिपय जिल्लामा जाँदा यहीँ काठमाडौँमै पनि आउँदाखेरि जय नेपाल भन्दा एकदम हात उठाएर मुठी बटार्छ। उसको त हिजो मुठी बटार्ने बानी थियो नि त। त्यो मुठी बटारेको उता वामपन्थीबाट काङ्ग्रेस त छिरिसक्यो, काङ्ग्रेसको सदस्यता पनि लियो होला, तर उसको संस्कार त परिवर्तन भएको छैन। ऊ मुठी नै बटार्छ, जय नेपाल भनेर हात जोड्दैन, जय नेपाल भनेर सलाम पनि गर्न मिल्छ, तर ऊ भने ऊ मुठु नै बटार्छ जय नेपाल गर्दा भने त्यो संस्कारका सदस्यबाट काङ्ग्रेसको रूपान्तरण होला? हुँदैन। पहिला तपाईँले सदस्यता निर्माण गर्ने हो, अनि जति सदस्य छ यति सदस्य बनाउँछु भनेर टार्गेट गर्ने होइन। तपाईँले त पार्टीले त सदस्य हुन योग्य मान्छे प्रशिक्षण दिनु पर्यो। काङ्ग्रेसको विचार, काङ्ग्रेसको इतिहास सबै राजनीतिबाट प्रशिक्षित भएपछि ती मान्छेहरू योग्य हुनु पर्यो, सदाचार हुनु पर्यो, मूल्य मान्यता आदर्श इमान्दारिता यी सबै हो नि त राजनीति मूल्य मान्यता। केवल सङ्गठन कब्जा गर्नको लागि यदि क्रियाशील पुर्याउने भनेर नेतृत्वमा स्थापित हुने के त्यो प्रवृत्तिले काङ्ग्रेस रहला र? जहाँसम्म अब यो विचार र चिन्तनको तपाईँले भन्नुभयो सायद निश्चय पनि हामी जस्ता मान्छेहरूको एउटा त है तपाईँले पनि भन्नुभयो मिडियाले जे छ त्यही मिडियाले बोक्ने हो। एक त राष्ट्रिय मिडियाहरू पनि गाइडेड छन्, राष्ट्रिय मिडियाहरूलाई पनि काहीँ न काहीँ विभिन्न दृश्य अदृश्य शक्तिबाट चाहिँ तपाईँ फन्डिङ भएको हुन्छ। जसरी एनजिओ आइएनजिओहरूलाई त्यसरी फन्डिङ छ विभिन्न नाममा, आज त तपाईँको चाहिँ चर्चहरूबाट फन्डिङ। विभिन्न दृष्टिकोणले नेपालमा एउटा अस्थिरता सिर्जना गर्ने हाम्रा परम्परागत वैदिक सनातन धर्म संस्कृति जो हाम्रो नेपालको मूल्य हो, जुन मूल्य र मूल्यले नेपाललाई हिमालदेखि तराईसम्म पश्चिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपाललाई एक सूत्रमा बाँधेको थियो हाम्रा सांस्कृतिक धरोहरले, सांस्कृतिक मूल्य र मान्यताले थियो। हामीले परिवर्तनका नाममा, क्रान्तिकारी हुने नाममा धर्मनिरपेक्ष घोषणा गऱ्यौँ, तर आज ती सूत्रहरू हाम्रा मौलिक परम्परागत हाम्रा चाहिँ सांस्कृतिक सम्पदाहरूलाई भत्काउने काम भइरहेका छन्। त्यो भत्काउने कुरामा पार्टी राजनीतिक दलहरू मुख दर्शक भएर हेरिरहेका छन्। हाम्रो मुलुकभरि यो सङ्गठित छैन, तर हाम्रो आवाज निकै छ। नारायणजी 8 बजेको छ, 8 बजेको टाइम चेक बजाउँछौँ हामी, त्यसपछि पुनः हामी संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला। DFM टाइम चेक, इट्स 8 AM। इस टाइम चेक का साथ में प्रदेश नंबर 7 को एकमात्र ICU NICU भेन्टिलेटर सहित को अत्याधुनिक सुविधा संपन्न हॉस्पिटल निसर्ग हॉस्पिटल एंड रिसर्च सेंटर प्राली, हसनपुर, धनगढ़ी, कैलाली। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालसँग म संवाद गरिराखेको छु। 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसले नीति, नारा र नेतृत्व परिवर्तन गर्ला र पहिलेकै स्थानमा आउन सक्ला भन्ने सम्भावनाको विषय मैले उहाँसँग कुराकानी गरिराखेको छु। एउटा प्रश्नको जवाबमै हुनुहुन्थ्यो यहाँ, त्यसैलाई कन्टिन्युटी दिन मैले अनुरोध गरेँ। धन्यवाद। अब काङ्ग्रेसभित्र हामी गएको संविधान सभाबाट संविधान जारी गर्दै गर्दा पनि हामी मुलुकभरि एक किसिमले सङ्गठित थियौँ। सङ्गठित भएर यो धर्मनिरपेक्षताको विरोधमा संविधानमा हामीले हिन्दू राज्य राख्नुपर्छ भनेर हामीले मुलुकभरि एउटा नेपाली काङ्ग्रेसभित्रै हिन्दू राज्य पुनर्स्थापना महाअभियान भनी नाम दिएर त्यसकोमा गोलबन्द भएर सङ्गठित भएर मुलुकभरि हामीले अभियान गऱ्यौँ। काठमाडौँका सडकहरू तताउने काम पनि गऱ्यौँ।
हामी चुप लाएर बसेका छौँ भन्ने होइन, हामीलाई कसैको फन्डिङ पनि होइन, हामी आफ्नै पैसा खाएर आफ्नै खर्चले आफै सङ्गठित गरेर हामी हिँडेका हौँ। र यहाँलाई स्मरण होला नारायणजी, पछिल्लो महासमितिको बैठकमा नेपाली कङ्ग्रेसको पछिल्लो महासमिति बैठक मलाई लाग्छ 3 वर्ष अगाडि, 2.5 वर्ष अगाडि भनौँ, पुस मङ्सिरको मसान्तर पुसको पहिलो हप्ता गरेर झन्डै 10 दिन काठमाडौँमा भइरहँदा पार्टीले आधिकारिक राजनीतिक दस्तावेजहरू राख्न त्यहाँ बरु ढिलो गर्यो। त्यो महासमितिको बैठक 1400 को हाराहारीको महासमिति सदस्यहरूको एउटा त्यो सम्मेलन थियो। महासमिति बैठकलाई हामीले हिन्दू राज्यका पक्षधरमा रहने महासमिति सदस्यले हामीले बहुमत सदस्यले यो देशलाई धर्मनिरपेक्ष खारेज गरेर हिन्दू राज्य कायम गर्नुपर्छ, त्यसको लामो पृष्ठभूमि सहित यो कारणले हिन्दू राज्य हुनुपर्छ भन्ने दृष्टिकोण महासमितिको बैठकमा हामीले टेबल गर्यौँ। बहुमत सदस्यले हस्ताक्षर गर्यो। त्यहाँ धेरै नेताले त्यसमा हस्ताक्षर गर्नको लागि रोकेका थिए, धम्की पनि दिएका थिए त्यहाँ सही नगर्नको लागि। काङ्ग्रेसका 2-4 जना केन्द्रीय सदस्य बाहेक कसैले पनि त्यसमा हस्ताक्षर पनि गरेका थिएन। तथापि निर्भीक भएर स्वतन्त्र ढङ्गले आँट गरेर त्यहाँका बहुमत सदस्यले हिन्दू राज्यको पक्षमा सही गरे। र त्यो महासमितिको बैठक नेपाली काङ्ग्रेसको महासमितिको बैठक भन्दा पनि हिन्दू राज्यको मुद्दामा भएको सम्मेलनमा रूपमा परिणत भएको देखिन्छ। त्यो महासमितिको त्यतिको बैठकमा अब सबैतिर 1400ले बोल्न पाउने अवस्था त रहँदैन, सम्भवै हुँदैन। तथापि पनि लगभग 250 व्यक्तिले त्यहाँ महासमिति बैठकमा छलफलमा बोले। त्यो बोल्ने क्रममा 80% भन्दा बढी वक्ताहरूले हिन्दू राज्यको पक्षमा आफ्नो स्पष्ट धारणा राखेका थिए। भने त्यो आम मिडियाले पनि त्यसलाई बडा महत्त्वका साथ स्थान दिएको थियो। त्यो काङ्ग्रेसको महासमितिको बैठक नभएर हिन्दू राज्यको मुद्दामा भएको सम्मेलनमा लगभग परिणत भएको अवस्था थियो। त्यसकारणले हामी आउँदो महाधिवेशनमा पनि चुप लाएर बस्छौँ भन्ने चाहिँ होइन। हामी जति सङ्गठित हुन सक्थ्यौँ, जति हुनु पर्थ्यो, मेची महाकाली हामी चाहिँ कुदेर यसका पछि हाम्रा साथीहरू यो मुद्दामा लाग्ने नेतृत्वमा रहने साथीहरूलाई म भनि रहन्छु। अब बिस्तारै बिस्तारै मान्छेहरूले अब रिभिजिट पनि गर्न थालेका छन्। हिजो काङ्ग्रेसमै घोर गणतन्त्रको पक्षमा लाग्ने काङ्ग्रेसका मान्छेहरू पनि होइन, यो राष्ट्र संस्था त यो देशको लागि चाहिने रहेछ, यो कता कता यो राष्ट्रियताको एउटा धरोहर त हो। राजनीतिक दलहरू चाहिँ बरु राजनीतिक मुद्दामा आफ्ना स्वार्थमा कहिलेकाहीँ बहकिने रहेछन्। हामी काङ्ग्रेसै बहकियो, कम्युनिस्टको त म कुरा नगरौँ, कम्युनिस्ट त राष्ट्रवादी पनि हुँदैन, कम्युनिस्ट प्रजातन्त्रवादी पनि हुँदैन। बिपी कोइरालाले त्यसै, बिपी कोइराला जति महान राष्ट्र नेता आज उहाँले भन्नुको विचारलाई सम्झनुहोस्। 40 वर्ष अगाडि बिपीका अभिव्यक्तिलाई तपाईँले हेर्नुहोस् त केही पढ्नै पर्दैन। एउटा बिपीको पुस्तक राजा, राष्ट्रियता र राजनीति, अरू पुस्तक छोडिदिनुहोस्। राजा र राष्ट्रियता राजनीति एउटा पुस्तक आम नेपाली कार्यकर्ताले, काङ्ग्रेसले, आम नेपाली जनताले पढ्दियो त अझ ठुलो हुन्थ्यो, राम्रो हुन्थ्यो। आम नेपाली काङ्ग्रेसले मात्रै पढ्दियो भने पनि काङ्ग्रेसको मूल्य बुझ्थ्यो, काङ्ग्रेसले बिपी बुझ्थ्यो। अहिले त हामी काङ्ग्रेसभित्र नारायणजी काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेका छौँ। काङ्ग्रेसको भिड मात्रै भए त हुँदो रहेछ, तर त्यो काङ्ग्रेस कति छ भनेपछि असली काङ्ग्रेस। त्यस कारणले काङ्ग्रेसलाई पुनर्जीवन दिने हो भने, पुनर्निर्माण गर्ने हो भने, नयाँ ढङ्गले फेरि गर्ने हो भने काङ्ग्रेसले त्यो त कथाकथी कम्युनिस्टले लिएका मुद्दालाई बोकेर अग्रगमनमा हामी गयौँ भने हाम्रा जे मुद्दा हो तिनै अग्रगमन मुद्दा हो, राष्ट्रवादी मुद्दा हुन्, देश बचाउने मुद्दा तिनै हुन्। बिपी कोइरालाले नेपाली राजनीतिमा जो सेटिङ गरेर जानुभएको छ मुद्दा तिनै नेपालको चाहिँ राष्ट्रवादी सोच र चिन्तन हो। काङ्ग्रेसको विचार र चिन्तन पनि त्यही हो। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको बारेमा बिपी कोइरालाले सेटिङ गरिदिनु भएको विचार र काङ्ग्रेसले आफ्ना स्थापना कालमा सेटिङ गरेर गएको विचार, त्यो अनुसारले काङ्ग्रेसलाई अब ट्र्याकमा ल्याउनको लागि हामी प्रयासरत छौँ। तर हामी पार्टीभित्रका राष्ट्रवादी तर यो प्रयासमा यो यहाँहरूको प्रयासमा नेटवर्किङ कम्पनी जस्तो भइसकेको नेपाली काङ्ग्रेसबाट र नेटवर्किङ कम्पनीका व्यवसाय गर्ने नेता कार्यकर्ता जस्ता नेपाली काङ्ग्रेसमा जो अहिले हुनुहुन्छ अधिकतर, अनि तिनीहरूबाट बिपी कोइरालाको आदर्शलाई जिपी कोइरालाले नै नष्ट गरिसकेपछि अब आएर
पुनर्स्थापना गर्न सकेला? होइन, राजनीतिमा असम्भव भन्ने कुरो त केही पनि हुँदैन। आज तपाईँको असान्दर्भिक विषय भोलि सान्दर्भिक हुन्छ। जनताहरूलाई हिजोले एक प्रकारले 62-63 आन्दोलनमा साथ नदिएका होइनन्, तर राजनीतिक दलले जनताको भावना अनुसार हिँडेनन्। जनता सधैँ उड्दैनन्, एक दिन उड्छन् नारायणजी, होइन। हामी त्यो विचारलाई अगाडि, हामी निराश छैनौँ, हामी प्रयास गरिरहेका छौँ। हरेक दलमा, काङ्ग्रेसमा मात्रै होइन, हरेक दलमा राष्ट्रवादी सोच त्यहाँ छ। त्यसैले पहिला प्रथम त देश हो नि, हामीले प्रथम सत्ता बनायौँ। पहिलो सत्ता होइन, पहिलो राष्ट्र हो, पहिला जनता हो, पहिला देश हो। त्यो सोचको राजनीति इस्ट्याब्लिस गर्न सक्यो भने धेरै कुरा ठिक हुन्छ। त्यसैले अहिले हेर्दा यो सम्भव देखिँदैन भने हामीलाई लाग्न सक्छ, तर त्यो चाहिँ नि होइन, 30 वर्षमा निर्विकल्प पञ्चायत, सबै पञ्च नेपाली, सबै नै पञ्च नेपाली भने व्यवस्था पनि धाराशाही भयो, प्रजातन्त्र स्थापना भयो भने अब यो अहिलेको चाहिँ संविधान जुन ढङ्गले बनाइएको छ त्यो संविधानले नेपाली राजनीतिलाई जोड्दैन, नेपाली जनतालाई जोड्दैन, नेपाली राष्ट्रियता, राष्ट्रभक्तिको राजनीतिलाई, राष्ट्रप्रेमको राजनीतिलाई उत्थान गर्दैन। त्यस कारणले यो संविधानले राजनीतिक दलहरू बसेर देशको भविष्यप्रति राष्ट्रवादी, राष्ट्रप्रेमबाट ओतप्रोत भएर, सत्ता स्वार्थबाट मुक्त भएर, विदेशी शक्तिको स्वार्थबाट मुक्त भएर, विदेशी विभिन्न इन्ट्रेस्ट ग्रुपबाट मुक्त भएर देश प्रेमको स्वार्थबाट एक ठाउँमा बसे भने नेपाली बिपी कोइरालाले भन्नुभएको जस्तै नेपाली माटोलाई समातेर, एकमुठी मातेर समातेर, छातीमा हात राखेर राजनीति अब हामी डिसिजन गर्छौँ, निर्णय पुग्छौँ भनेर सोचे पनि सबै आफ्नो ठाउँमा आउँछन्। अन्यथा फेरि 62-63 को आन्दोलन पछि जस्तै त्यसरी नै बहकाउको राजनीतिमा जान्छन् भने राजनीतिक दल ट्र्याकमा आउँदैन। तर पनि अब हिजो कता हिजो राज संस्था गए ठिकै हो भन्नेहरू पनि अहिले अब यो गलत गरिएछ, यो देशलाई चाहिँ तपाईँको चाहिँ म तपाईँ एउटा उदाहरणै दिन्छु। बाहिर कति बोल्छन्, बोल्न सक्दैनन्। मैले एउटा लोकप्रिय टेलिभिजनमा चाहिँ इन्टरभ्यू दिन पनि लगाएँ। हाम्रा पूर्व सभामुख, म त नामै दिन सक्छु, दमननाथ ढुङ्गाना, उहाँ लगभग चाहिँ माओवादी निकट हुनुहुन्थ्यो भने अब अहिले उहाँ जस्ता व्यक्तिहरूमा पनि रिभिजिट भएको म देखिरहेको छु। यो चाहिँ हामीले परिवर्तन गऱ्यौँ। राजनीतिक दलले अब देशको नेतृत्व गर्न असफल हुन्छ, राष्ट्र बच्न सक्दैन। त्यस कारणले चाहिँ नि कता राज संस्था त यो देशको लागि अपरिहार्य शक्ति रहेछ। ठिक छ, महेन्द्रले निरङ्कुश प्रजातन्त्र निभोटे पुस 1 गते 17 सालमा, राजा ज्ञानेन्द्रले माघ 19 गते प्रजातन्त्र विपरीत कदम चाले। यति हुँदै पनि व्यक्ति राजा गलत हुनुहुन्छ, तर राज संस्था गलत हुँदैन। राज संस्था यो देशको लागि अपरिहार्य हो, चाहिँदो रहेछ। जुन भू राजनीतिक परिस्थितिमा नेपाल अडेको छ, राज संस्था चाहिँदो रहेछ भन्ने विषयमा बिस्तारै काङ्ग्रेसभित्र, काङ्ग्रेस बाहिर सबैतिर रिभिजिट हुँदैछ। ती सबै शक्तिहरू सङ्गठित भएर गोलबन्द हुने स्थिति बनिसकेको छैन। यी सबै शक्ति एक ठाउँमा गोलबन्द भएको दिनमा नेपाली जनता धेरै पनि होइन, 62-63 मा कति लाख जनता थिए तपाईँहरूले कति बाहिर। अब यहाँ त राजनीतिक दलमा त के गरिन्छ भने 10,000 जनको जुलुस छ भने चाहिँ नि 50,000 भन्ने चलन छ। 50,000 को जुलुस छ भने चाहिँ 2 लाख 5 लाख भन्ने चलन छ, होइन। 2 लाख मात्रै जनता चाहिँ नि दिने सडक तपाईँ सिंहदरबारमा अगाडि गएर थचक्क बस्दिने हो भने के गोली चलाउने, भुट्ने त्यो दिनमा यो सबै व्यवस्था छर्लाम छुर्लुम हुन्छ। हेर्नुहोस्, जनता यही दिन उड्छन्, जनताको घाँटीसम्म पुगिसकेको छ। अहिले कोभिडको महामारीको कारणले पनि मान्छेलाई ज्यान प्यारो छ, सबै खुलेर सडकमा उठ्न सक्ने स्थिति छैन। कोभिड नियन्त्रण हुँदै जाओस् अनि बिस्तारै कुनै पनि कुराको लागि चाहिँ नि पानी पनि तुरुन्तै चाहिँ तपाईँ स्विच अफ अन गर्ने बित्तिकै पानी त बोइल हुँदैन। चिसो पानी कित्लीमा हामीले चाहिँ स्टोभमा बसाल्यौँ भने ताप्दै जान्छ अनि बल्ल बोइलिङ स्टेजमा पुगेपछि बोइल हुन्छ। 62-63 को परिवर्तनका नाममा हामीले जे मुद्दा उठायौँ, जुन किसिमको संविधान जारी गर्यौँ, त्यसमा परिवर्तन आवश्यकता छ। जनताले त्यो महसुस गरेका छन् र जनता एक दिन उड्छन्। जनताको भावनाको प्रतिबिम्ब
र त्यसको भार नेतृत्व गर्न सकेन काङ्ग्रेसले, अरू राजनीतिक दलले पनि गर्न सकेन भने ती दलहरू इतिहासमा मैले अघि नै भने जतिसुकै हामीले गौरवशाली भूमिका निर्वाह गरे तापनि वर्तमान र भविष्य चुनौतीपूर्ण छ। त्यस कारणले यो कुराहरूमा महसुस बिस्तारै गर्छन् र काङ्ग्रेसले 14औं एउटै महाधिवेशनले करेक्सन गर्छ, सबै ठिक ठाउँमा हुन्छ भनेर म धेरै आशावादी छैन। तर चाहिँ 14औं महाधिवेशनमा 14औं नेतृत्व मात्रै काङ्ग्रेसले परिवर्तन, त्यो 14औं महाधिवेशनबाट एउटा नेतृत्व मात्रै परिवर्तन गरिदियो भने मात्रै पनि त्यस पछाडि अगाडि बढ्ने, अगाडि गन्तव्य अलिकति आशावादी हुन सकिन्छ। नारायण जस्तो यो जो चाहिँ 62-63 सालपछि संस्थागत गर्न खोजिएका जुन चाहिँ परिवर्तनका मुद्दाहरू चाहिँ संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र बारेमा पुनर्विचार गर्न सक्ने सभापतिको नेतृत्व चाहिँ को छ जस्तो लाग्छ यहाँलाई? त्यस्तो छ र कोही? यो बडा चाहिँ यो गाह्रो प्रश्न सोध्नु हो नारायणजी। अब अहिले म काङ्ग्रेसको ठ्याक्कै यही सभापति, अहिले काङ्ग्रेसभित्र यसो सभापतिका प्रत्याशीहरूको वर्तमान सभापतिको बारेमा मैले केही भन्नै परेन। पछिल्लो निर्वाचनमा मैले वर्तमान सभापतिलाई नै भोट हाले हो। आज मैले उहाँको यो 5.5 वर्षको उहाँको नेतृत्व, उहाँले गरेको कार्य सम्पादन र अहिले पछिल्लो यहाँसम्म आइ त झन्डै 2.5 महिनाको प्रधानमन्त्रीको नेतृत्वको भूमिकालाई निहाल्ने हो भने उहाँलाई एउटा निष्ठावान काङ्ग्रेस हुनु नाताले उहाँको भूमिकाको प्रशंसा गर्ने ठाउँ म देख्दिनँ। उहाँलाई पुनः सभापति बनाएर काङ्ग्रेस परिवर्तन हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। म नेतृत्वको परिवर्तनको पक्षधर हुँ। अब नेतृत्वको परिवर्तनको पक्षधर भनिरहँदा अघि मैले भनेको जस्तै काङ्ग्रेसको विचार र चिन्तन बोक्न सक्ने अहिले यही ठ्याक्कै अब नेतृत्व भनेर मैले अहिले भनिसक्न सक्ने स्थिति छैन। उहाँहरूले आफ्नो विचार र दृष्टिको म सभापति लड्दैछु, किन लड्दैछु, काङ्ग्रेसलाई 5 वर्ष यहाँ पुर्याउँछु भनेर कुनै घोषणा, कुनै नीति, कुनै पेपर प्रस्तुत गरेको अवस्था पनि छैन। तथापि अघिल्लो पुस्ताभन्दा पछिल्लो पुस्तामा नेतृत्व आओस् भन्ने चाहना मेरो हो। अब अहिले बिपी, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई जस्तो नेतृत्व छैन काङ्ग्रेसमा। होइन, हिजो चाहिँ खोप अभाव भयो, लौ न खोप पठाइदेऊ भनेर यहाँका राष्ट्रपतिले भारतमा चाइनामा अरू देशमा हार गुहार गरे जस्तो मेरो त देशको नेतृत्व गर्ने मान्छे भएन, लौ न एउटा मोदी नेतृत्व पठाइदेऊ। सी जिनपिङ विचारधाराको हामी प्रशिक्षण लिइरहेका छौँ, एउटा नेतृत्व पनि विचार मात्रै हो, नेतृत्व पनि पठाइदेऊ भनेर पनि भएन। नेतृत्व त यही धरातलबाट निक्लने, आकाशबाट पनि खस्दैन। खुदाई गरेर तपाईँको चाहिँ एक्सकेभेटरले खोजेर जमिनबाट निकाल्ने पनि कुरो होइन। यही भएका मध्येमा सबै खराब छन्, खराब मध्येको कम खराब, चुज बेस्ट एमोङ दि वर्स्ट। त्यो सिद्धान्तमा एउटा नेतृत्व, अहिले देशमा नेतृत्व खराब छैन। यो देशलाई लिडरसिप दिन सक्ने आम पिपुलमा एक्सेप्टेन्स भएको, उज्यालो अनुहार भएको, जसले देशको भविष्यप्रति हामी जनता आशावादी हुन सकौँ भने काङ्ग्रेसमा पनि त्यो छैन। तथापि भएका मध्येमा एउटा नेतृत्व छान्नुपर्छ भन्ने बिस्तारै त्यसको मनस्थिति चाहिँ बन्दैछ। अब यो काङ्ग्रेसको वडा अधिवेशन भइसकेपछि महाधिवेशन, जिल्ला अधिवेशन, यो क्षेत्रीय विशेष गरेर प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन भइसकेपछि महाधिवेशन प्रतिनिधि निर्वाचित भइसक्छन्। महाधिवेशन प्रतिनिधि निर्वाचित भइसकेपछि एउटा पिक्चर त्यसले दिन्छ। तथापि अहिले देखिएका मध्येमा सभापतिमा हुने मैले 5 जना व्यक्तिको सभापतिको उम्मेदवार देखेको छु। एउटा वर्तमान सभापति, त्यसै गरी कोइराला परिवारबाट शेखर कोइराला, त्यसै गरी पुरानो अब काङ्ग्रेसको काठमाडौँको नेभी सङ्घको सभापति, त्यस पछाडि 3 पटक काठमाडौँ काङ्ग्रेस सभापति, पटक केन्द्रीय सदस्य, उपसभापति र महामन्त्री, त्यसै गरी पटक मन्त्री भएर महामन्त्री र उपसभापति भइसक्नुभएका प्रकाशमान सिंह एउटा जबरजस्त, एउटा बलियो उम्मेदवारको रूपमा उहाँ हुनुहुन्छ। त्यसै गरी शेरबहादुर क्याम्पबाट विद्रोह गरेर जानुभएका विमलेन्द्र निधि पनि एउटा पृष्ठभूमि भएको व्यक्ति हो राजनीतिमा, होइन, खेल्न सिपालु हुनुहुन्छ।
विचार र मुद्दामा मेरो उहाँसँग कति पनि कुरो मिल्दैन। प्रकाशमान सिंहसँग विचार र मुद्दा व्यक्तिगत रूपमा कुरा गर्दा अलि मिल्छ, तर उहाँ पनि मुद्दामा कमसेकम बाबा गणेशमान सिंहले हिँडे, तपाईँकै पिताजी गणेशमान सिंहले हिँडेको, तपाईँलाई राजनीतिमा स्थापित गर्न सबभन्दा महत्त्वपूर्ण प्रकाशमान सिंहले राजनीतिमा स्थापित गर्न कृष्ण प्रसाद भट्टराईको ठुलो योगदान छ। कृष्ण प्रसाद भट्टराई तपाईँको पिताजीले जीवनभर नेता मानेको बिपी कोइरालाले हिँडेको बाटोमा हिँड्ने निर्णय गर्नुहोस् त के तरङ्ग आउँछ भनेर म प्रकाशमान सिंहलाई पनि भनिरहेको छु। मुद्दामा सबैभन्दा व्यक्तिगत रूपमा प्रष्ट चाहिँ नि अरूको तुलनामा उहाँलाई पनि अझ डर छ, कता कता मान्छे भड्केला, जिल्ला सभापतिहरूको बहुमत सङ्घले उहाँलाई प्रभावित गरिरहेको छ। खबरदार अहिले चाहिँ यहाँ भने जनजाति मधेसका मुद्दा विभिन्नले चाहिँ नि अहिले बोलिहाल्नु, तर विचारमा प्रष्ट चाहिँ यति मध्येमा सबैजना मैले भनिहालेँ, 4 जनाको नाम त मैले त सभापति उम्मेदवार भनिसकेँ भने एकजना जो युवा हुनुहुन्छ गुरुङ भाइ, उहाँ पनि म लड्ने नै देख्छु। अहिलेसम्म मिनिमम 5 जना त त्यो महाधिवेशनमा सभापति उम्मेदवार हुने लगभग अहिलेसम्मको हेर्दा, भोलि फेरि अहिलेको रामचन्द्र पौडेलसम्मको बिचमा फेरि नेरो डाउन हुन सक्ने सम्भावना रहन्छ। तथापि अहिलेसम्मको उहाँहरूसँग सबैसँग मैले व्यक्तिगत रूपमा भेटिरहँदाखेरिको उहाँहरूको कमिटमेन्टलाई हेर्दाखेरि यो 5 जना हुन सक्ने सम्भावना दिन्छ। तर सोझै हामीहरूले उठाइरहेको मुद्दाहरूलाई बोकेर हिँड्दै हुँदै एउटा जो अहिले हामी त भन्छौँ नेपाली राजनीति सन्दर्भमा जबरजस्त यो देशलाई बोक्ने राष्ट्रवादी मुद्दालाई पनि देशलाई बचाइदिने त्यो लिडरसिप काङ्ग्रेसबाट जन्मोस्, यो संहिता धर्मनिरपेक्षता यो चाहिँ अनि गणतन्त्र यो समावेशीका नाममा यो चाहिँ यी जति पनि परिवर्तनका मुद्दा लादेका छन् त्यसलाईबाट हामी मुक्त भएर नयाँ ढङ्गले कमसेकम ठिक छ ल गणतन्त्रमै जाने हो भने पनि त धेरै कुरा त्यो 2062-63 संविधान जति उत्कृष्ट संविधान होइन। आज हामीले यो अहिले त यो शर्त यो 74को संविधानलाई संसारकै उत्कृष्ट भन्नेहरूले पनि अझ सबको मुख बुझो लागेको छ, उत्कृष्ट भन्न छोडिसके। अनि यी मुद्दाहरू यी हामीले परिवर्तनका मुद्दाहरूमाथि एकदमै रिभिजिट गर्न आँट गर्ने नेता, एउटा राष्ट्रवादी सोच भएको नेता खोजिरहेका छौँ। त्यो खोजिरहँदाखेरि चाहिँ निकट भनेको चाहिँ नि सबभन्दा बढी व्यक्तिगत रूपमा प्रष्ट यी मुद्दामा हुने चाहिँ बाहिर त्यति मुखरित रूपमा अझै पनि डर छ। त्यसले कता कता सभापति उठ्दैछु, भोटिङ प्याटर्न बिग्रेला भन्ने छ, शेखर कोइराला नै प्रष्ट हुनुहुन्छ र पछिल्लो 13औं महाधिवेशनदेखि सभापतिमा उठ्ने भनेर 14औं महाधिवेशन सभापति उठ्छु भने घोषणा गरेर अग्रसर भएर मेची महाकाली कुदेकोमा र आम कार्यकर्ताहरूमा एकपक्षीयमा अलिकति भए पनि आत्मविश्वास भर्ने काम उहाँले गर्नु भएको छ हैन। अब उहाँको माथि सँगसँगै हुनुहुन्छ प्रकाशमान सिंहको पनि अहिलेसम्म कुनै पनि किसिमको विवादमा राजनीति दाग होइन, विवादमा पावरमा बस्दाखेरि पनि राजनीतिक विवाद त्यसमा कुनै पर्नु भएको छैन। खालि उहाँको यी मुद्दाहरूमा प्रष्ट भएर आइदिए हुन्थ्यो भन्ने मात्रै हो। उहाँ त्यति हिम्मत गर्नु, हिम्मत त दुईटैले गरेका छैन, तर व्यक्तिगत रूपमा भेट्दा प्रष्ट बढी शेखर म कोइराला पाउँछु। म प्रकाशमान सिंहसँग पनि व्यक्तिगत रूपमा काठमाडौँको राजनीतिमा धेरै लामो समयसम्म काम गरेँ। उहाँ जतिको मान्छेले विचारधारा नेता होइन, महान राष्ट्रवादी नेता हो होइन। भनेपछि त्यसको लिगेसी पनि बोक्नु भएको छ, तर लिगेसीले मात्रै काम गर्दैन, आफ्नो क्षमता पनि देखाउन सक्नु पर्यो। यी विषयमा यिनै हुन् नारायणजी कुरा। धन्यवाद नारायणजी, यो अत्यन्त नै समय सान्दर्भिक विषयमा तपाईँले मलाई खोजेर यी विचार अभिव्यक्ति गर्ने अवसर दिने हो। यहाँ सहित यहाँको मिडिया टिमलाई र सम्पूर्ण मेरा विचार सुनिरहनुभएका श्रोता महानुभावहरूलाई पनि मेरो नमस्कार। यहाँहरूको सबैको दिन शुभ रहोस्, यो मुलुकको राजनीतिको भविष्य सुन्दर बनोस्, देश बचोस् होइन। अनि त्यस पछाडि काङ्ग्रेस बचोस्, काङ्ग्रेसमा राम्रो नेतृत्व आओस्, राजनीतिक भविष्य देशको सुन्दर रहोस्। यहाँ सबैलाई मेरो फेरि पूर्ण नमन, नमस्कार। हवस्, नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता लोकेश ढकाल। 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसले कस्तो नीति, नारा र नेतृत्व ल्याउला त भनेर मैले उहाँसँग कुराकानी गरेको थिएँ। यो कुराकानीलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा गएर, युट्युब च्यानल पनि रहेको छ हाम्रो dinishkhabar.com, त्यहाँ गएर फेरि सुन्न र हेर्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ आजको नागरिक सवालमा
तपाईँहरूका टेलिफोन कल लिन सकेन किनभने हाम्रो अलिकति व्यापारिक विज्ञापनको समय बाँकी रहेको छ। तसर्थ भोलिका दिनहरूमा तपाईँहरूलाई अवश्य स्थान दिनेछौँ भन्दै आज भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।